हेलो एवरीवन, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई क्लास फाइभको म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले क्लास फाइभको युनिटरी मेथड भन्ने च्याप्टर पढिरहेको छौँ म्याथमेटिक्सको। र योभन्दा अगाडि चाहिँ मैले तपाईँहरूलाई युनिटरी मेथडको जेनरल के हुन्छ डिस्क्रिप्सन दिएको थिएँ भने केही एक्जाम्पलहरू पनि सल्भ गरिदिएको थिएँ। र आजको सेसनमा चाहिँ हामी यसको एक्सर्साइज सल्भ गर्छौँ। सुरु गरौँ क्वेसन नम्बर वानदेखि। The cost of a pen is rupees 25. Find the cost of 6 pens. ल यहाँनिर के भनिरहेको छ भन्दाखेरि, एउटा पेनलाई 25 रुपियाँ पर्छ भने 6 पेनलाई कति पर्छ? एउटालाई 25, ल हेर्नुहोस् है, एउटा पेन 25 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
कुरा बुझ्नुभयो मल्टिप्लिकेसन गर्नुपर्ने रहेछ ल हेर्नुहोस् है हियर कस्ट अफ वान पेन इज इक्वल्स टु अनि कस्ट अफ सिक्स पेन इज इक्वल्स टु सिक्स टाइम्स 25 इज इक्वल्स टु कति हुन्छ 75 दुना 150 रुपिज 150 है ल नेक्स्ट क्वेसन सल्भ गरौँ क्वेसन नम्बर बी यहाँ के भनेको छ अ पाइप क्यान फिल 400 लिटर अफ वाटर इन 1 hour हाउ मच वाटर डज इट फिल इन 5 hours यहाँनिर के सोधिरहेको छ भन्दा एउटा पाइपले चाहिँ पानी भर्नु पर्यो भने कुनै ठाउँमा ल यहाँनिर पानी भर्नु पर्यो रे मानिलिउँ पानी भर्नु पर्यो भनेदेखि यो पाइपले चाहिँ यहाँनिर पानी कति भर्छ चार सय लिटर भर्छ अरे कतिमा टाइम कतिमा एक घन्टामा 400 लिटर भर्छ अरे एक घन्टामा भने अब 2 घन्टामा त्यसको ठ्याक्क अझै अर्को 400 भर्ला 3 घन्टामा अझै 400 भर्ला 4 घन्टामा अझै अर्को 400 अनि अझै अर्को 400 गरेर 5 घन्टामा 5 वटा 400 भर्ने भयो भने पछाडि इन 1 hour पाइप क्यान फिल 400 लिटर त्यसो भनेदेखि इन 5 hours पाइप क्यान फिल 400 लिटर टाइम्स 5 भनेको कति भयो 2000 लिटर चाहिँ भर्न सक्छ ल नेक्स्ट क्वेसन के भनेको छ ए बस क्यान रन 45 किलोमिटर इन 1 hour हाउ मेनी किलोमिटर्स डज इट रन इन 12 hours विथ द सेम स्पिड एउटै स्पिड भएको बेलामाको कुरा छ एउटा बस छ हामीसँग
यस्तै खालको त हुन्छ नि बस होइन ल एउटा बस चाहिँ के हुँदो रहेछ त ल यो बस चाहिँ एक घन्टामा कति किलोमिटर 45 किलोमिटर कुद्ने रहेछ भने कति घन्टा 12 घन्टामा अब अर्को एक घन्टामा अर्को 45 कुद्ला अनि अर्को 45 गर्दै 12 घन्टामा 12वटा 45 किलोमिटर चाहिँ यसले क्रस गर्ने भयो भने पछाडि इन वान आवर एक घन्टामा बस क्यान रन 45 किलोमिटर त्यसो हो भनेदेखि इन 12 आवर्स बस क्यान रन कति 12 × 45 किलोमिटर यो भनेको कति हुन्छ त 12 × 45 भनेको 1,450 किलोमिटर है ल नेक्स्ट क्वेसन के भनेको छ हामीलाई यहाँनिर 2 को ए द कस्ट अफ 5 केजी अफ सुगर इज रुपिज 350 फाइन्ड द कस्ट अफ 1 केजी सुगर सजिलो छ है कुरा यहाँनिर के भनेको छ ल मानिलिउँ यो प्याकेट 5 केजीको प्याकेट हो एक केजीको भयो यो 2 केजी 3 केजी 4 केजी 5 केजी यो 5 केजीको प्याकेटहरू भयो है अब यसलाई 350 पर्छ अरे भनेदेखि यो एउटा मात्रै प्याकेटलाई कति पर्छ भनेर सोधेको हो क्वेसनले अब यसको लागि हामीले डिभाइड गर्न सकिन्छ 1, 2, 3, 4, 5 गरेर यसलाई भनेपछि यो टोटललाई चाहिँ 350 5 भागमा डिभाइड गर्यो भने हाम्रो एन्सर आउँदो रहेछ यहाँनिर के भन्यो भन्न सकिने भयो त कस्ट अफ 5 केजी सुगर इज 350 रुपिज 350 है कस्ट अफ 1 केजी सुगर इज रुपिज 350 डिभाइड बाई यो चाहिँ यसको तल डिभाइड हुन आउँछ 5 केजी होइन 5 मात्र हो यो भनेको कति भयो त 70 रुपिज 70 चाहिँ हाम्रो एन्सर आयो ल नेक्स्ट क्वेसन के भनेको छ ए पाइप क्यान फिल 6 hours how much does it run in 1 hour ल हेर्नुहोस् त यहाँ के भनेको छ एउटा पाइपले चाहिँ 3,000 liters अफ वाटर 6 घन्टामा भर्छ भने 1 घन्टामा कति भर्छ सजिलो कुरा छ In 6 hours, it can fill, अथवा pipe can fill 3,000 liters. In 1 hour, it can fill 3,000 liters divided by कति 6. भनेको कति भयो 500 liters. सक्यो है ल नेक्स्ट क्वेसन के छ ए कार क्यान रन 240 किलोमिटर
in 6 hours? How many kilometers does it run in 1 hour with the same speed? Line say, yanera ke bhanna khojdai cha bhanda euta car chai 6 ghanta ma 240 km kudna sakcha re bhane 1 ghanta ma kati kudcha bhaneko cha. In 6 hour a car can run kati 240 km. Teso bhane dekhi in 1 hour 1 ghanta ma ke huncha ta, a car can run kati 240 km divided by 6 bhaneko kati huncha 40 km chai 1 ghanta ma kudna sakcha. The next question, aba next question ke bhaneko cha, question number 3 hai, 3 ko a. If the cost of 8 books, yanera hamilai 8 ra book ko chai cost dieko cha hai, cost of 8 books is rupees 520, find the cost of 10 books. La hernu sai yanera hamilai 8 ra book ko cost dieko cha यति भनेर अनि 10 वटा बुकको चाहिँ कस्ट फाइन्ड गर्नुपर्ने. हियर 8 बुक्स कॉस्ट्स रुपीस 520. त्यसो हो भने देखि एउटा बुकलाई कति पर्ने भयो, कॉस्ट्स रुपीस 520 डिवाइड बाइ 8 हुने भयो. यो भनेको कति आयो, रुपीस 520 डिवाइड बाइ 8 भनेको 40 65 पर्ने भयो है. अनि देन एउटालाई यति पर्छ भने देखि 10 वटालाई कति पर्छ, 10 बुक्स कॉस्ट रुपीस 65 टाइम्स 10 भनेको कति हो, रुपीस 650 चाहिँ पर्ने रहेछ. ल नेक्स्ट क्वेशन हेर्नुहोस् त, क्वेशन नम्बर बी. द कॉस्ट अफ 5 लिटर of petrol is rupees 400. Find the cost of 15 liters of petrol. Yanera ke bhaniraheko cha bhanda kheri 5 liter petrol lai chai 400 rupiya parcha bhane 15 liter lai kati parcha. Yeslai garne dui ta tarika haru cha hai. Yeslai chai hamile kasari garna sakinchha bhanda euta chai 5 liters of petrol costs rupees 400. त्यसो भनेदेखि 1 लिटर लाई कति पर्ने भयो, 1 लिटर अफ पेट्रोल costs rupees 400 divided by 5. अनि 15 वटाको चाहिएको, 15 लिटर लाई कति पर्ने रहेछ त, 15 लिटर अफ पेट्रोल costs rupees, यो भनेको कति हुन्छ, 80 हुन्छ. 80 टाइम्स 15 भनेको कति हुन्छ, 80 टाइम्स 15 1200 पर्ने रहेछ. एउटा तरिका यो भयो. अर्को तरिका हामीले कसरी पनि गर्न सकिन्छ भन्दा, यो डाइरेक्ट लेखि सकेपछि यस्तो पनि गर्न सकिन्छ. हेर्नुस है, 5 टाइम्स 3 भनेको 15 हो, यसमा टाइम्स 3 गर्ने, यसमा पनि टाइम्स 3 गर्ने. 15 लिटर अफ पेट्रोल कॉस्ट रुपीस 400 टाइम्स 3 भनेको पनि रुपीस 1200 नै हुन्छ है. ल आज हामीले यति नै गर्छौ. अब यो भन्दा नेक्स्ट सिरीजमा चाहिँ यहाँ नेर बाँकी रहेको प्रब्लमहरु सोल्भ गर्नेछौ. त्यतिखेर सम्मको लागि नेपाल अनलाइन स्कूल बिदा माग्न चाहन्छु. धन्यवाद.